हुन्छ, हामी पाँच अध्यायलाई हेरौँ। अब पाँच अध्यायमा त्यो सिंहासनमा के हुँदैछ हामीले पढौँ। तपाईँले पुरै पाँच अध्यायलाई पढिदिनु होला। सिंहासनमा विराजमान हुनुहुनेको दाहिने बाहुलीमा भित्र र बाहिरपट्टि लेखिएको एउटा चर्मपत्रको मुठो मैले देखे, जो सातवटा मोहर लगाएर बन्द गरिएको थियो। अनि एउटा बलवान स्वर्गदूतलाई ठुलो आवाजले यसो भनिरहेको मैले देखे, यो मुठो खोल्न र यसका मोहरहरू तोड्न योग्यको छ। स्वर्गमा अथवा पृथ्वीमा वा पृथ्वी मुनि यो धर्मपत्रको मुठो खोल्न वा त्यसभित्र हेर्न सक्ने कोही थिएन। कोही पनि त्यो धर्मपत्रको मुठो खोल्ने अथवा त्यसभित्र हेर्ने योग्यको नपाइएको हुनाले म खुबै रोए। तब धर्म गुरुहरू मध्ये एकजनाले मलाई भने, नरौ, हेर, युद्धका कुलको सिंह दाउदको मूल यो मुठो र यी सातवटा मोहरहरू खोल्न विजयी हुनु भएको छ। तब मैले एउटा चुनाव उठिरहेको देखेँ, जो भाइको जस्तो देखा पर्नुहुन्थ्यो। उहाँ सिंहासनका चार जीवित प्राणीहरूका बिचमा र धर्म गुरुहरूका माझमा हुनुहुन्थ्यो। उहाँका सातवटा सिंह सातवटा आँखा थिए, जुनहरू सारा पृथ्वीमा पठाएका परमेश्वरका सात आत्मा हुन्। उहाँ धातुमा सिंहासनमा विराजमान हुनुहुने हुनेको दाहिने बाहुलीबाट त्यो मुटु लिनुभयो। तब उहाँले त्यो मुटु लिनुभयो, तब ती चारै जीवित प्राणी र चौबिसै धर्म गुरुहरू उहाँको सामान्य भोग्नु परे। प्रत्येकको हातमा बिना र धुपले भरिएका सुनका पात्रहरू थिए। जो सन्तको प्रार्थना हुन् तिमीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो चर्मपत्रको मिठो लिएर त्यसका मोहरहरू तोड्ने योग्यता हुनुहुन्छ। तपाईँ मानिनुभयो र आफ्नो रगतद्वारा तपाईँ परमेश्वरको निम्ति हरेक कुल भाषा मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो र तिमीहरूलाई राज्य र हाम्रा परमेश्वरका बुलाउनु भएको छ र तिनीहरूको तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन्। तब मैले हेरेँ अनि सिंहासन जीवित प्राणीहरू र धर्मगुरुहरूका परिवारी धेरै धेरै सुखदुःखका आवाज सुनेर तिनीहरूले सङ्ख्या लाग्नु र करोड थियो। तिनीहरूको भनिरहेको थियो, मारिएका ठाउँमा सामान्य वैभव बुद्धि शक्ति समानता महिमा स्तुतिकरण गर्ने योग्यता हुनुहुन्छ। अनि स्वर्गमा पृथ्वीमा पृथ्वी समुद्र र त्यस त्यहाँ भएको हरेक प्राणी यसो भनिरहेको मैले सुने। सिंहासनमा विराजमान हुनुले चाहिँ रथमालाई स्तुति सम्मान महिमा र समर्थ सदा सदा होस्। चारै प्राणीले यसो प्राणले भने, आमेन। अनि ती धर्मगुरुहरूले भोग्नु परे र दण्ड गरे। हुन्छ, आमेन, धन्यवाद। अब अब यो यो अन्तिम दिनको विषयमा कसरी सुरुवात भएको विषयमा हामी पढ्दैछौँ अहिले। स्वर्गमा के भयो? स्वर्गमा के भयो भने सिंहासन देखियो, अनि सिंहासनमा यो परमेश्वर बस्दै बस्दै गर्नु भएको छ, अनि उहाँको दाहिने हातमा यो त पुस्तक समात्नु भयो। यो त यो पुस्तक भनेको मृत्यु पुस्तक हो है। मृत्यु पुस्तक भनेको अब मेरो मृत्यु पछि मेरो धन सम्पत्ति के हुनेछ, मेरो इच्छा के हो है, मेरो जग्गा कसले खाने, मेरो यो घर कसले पाउने, अनि त्यो त्यो मृत्यु पुस्तकको काम थियो। त्यस कारण परमेश्वरले मृत्यु पुस्तक समात्नु भएको छ, तर त्यसमा सातवटा ताल छ है। सातवटा ताल छ, अनि त्यो ताल छ कसैले खोल्ने सकिँदैन। खोल्ने को छ यहाँ? खोल्न कसैले खोल्न सक्छ अनि कसैले खोल्न सकेन, यो कसैको शक्ति थिएन, कसैको अधिकार थिएन। त्यसै कारणले यहाँ चार पदमा रुनुभयो यो हुनाले। त्यो पुस्तकमा के छ, के लेखेको छ, परमेश्वरको सबभन्दा ठुलो इच्छा के हो, भविष्यमा के हुनेछ भने थाहा पाउने सके छैन। तर यो त अगुवाले के बोल्नुहुन्छ भने, चिन्ता नगर्नुहोस्, यहाँ यो त सिंह हुनुहुन्छ, युद्धको सिंह, दाउदको जग, उहाँ चाहिँ जित्नुभयो गरे पाँच पदमा, अनि उहाँले
यो मृत्यु पुस्तकलाई खोल्न सकिन्छ यो सातवटा ताल छ उहाँले खोल्न सक्नुहुन्छ अनि त्यस कारण उहाँले हेर्नुभयो अनि त्यहाँ बल्ल चाहिँ येसुलाई देख्नुहुन्छ येसुलाई कस्तो देख्छ भने यो त यो तुमाको स्वरूपमा कस्तो एक प्रकारको येसु चाहिँ यो त सिंह पनि हुनुहुन्छ येसु यो त तुमा पनि हुनुहुन्छ है अनि उहाँ चाहिँ यो त यो सिंहासनको बिचमै हुनुहुन्छ उहाँको वरिपरि के छ चारवटा जीवित पशु छ अनि उहाँको वरिपरि आगुवाहरू छ यो यो 24 जना आगुवाहरू छ यो यसको विषयमा हामी पढिसक्यौँ सातवटा यो सिंह छ सातवटा आकाश अनि यो सातवटा सिंह अनि यो सातवटा आकाश सातवटा आत्मा परमेश्वरको अनि यो सातवटा आत्मा कहाँ पताएछ गरे यो संसारमा पताएछ संसारमा पताएछ यो मण्डली कहाँ पतायो परमेश्वरले संसारमा पताउनु भएको छ ताउँ ताउँमा अनि येसुले त्यो मृत्यु पुस्तकलाई समात्नुहुन्छ लिनुहुन्छ अनि उहाँले लिने बेलामा त्यो चारवटा जीवित प्राण यो पशुहरूले अनि यो 24 जना आगुवाहरूले उहाँको स्तुति प्रशंसा गर्ने थाल्यो उहाँहरूसँग यो स्तुति प्रशंसा गर्ने कुराहरू छ अनि उहाँको प्रार्थना यो यो पुरा जसो यो आत्पदको यो के हो यो नेपाली भाषामा यो इन्सेन्स भनेको उहाँको कचुरा थियो के समाज थियो त्यो कचुरामा के थियो दुबको कचुरा होला जस पुरा जसो त्यो भनेको प्रार्थना नै हो है प्रार्थना उहाँले दिनुहुन्छ अनि स्तुति प्रशंसा गर्छ जे होस् यहाँ स्पष्ट रूपमा यो प्रार्थनाको विषयमा यहाँ लेखेको छ उहाँहरूले यो त नयाँ गीत गाउँछन् अनि त्यहाँ गीतको विषयमा हुन्छ यहाँ प्रभु येशु ख्रिस्टको रगतले किन्नु भयो मानिसहरूलाई किन्नु भएको छ प्रत्येक जातको मान्छे प्रत्येक भाषाको मान्छे प्रत्येक देशको मान्छेलाई किन्नु भएको छ प्रभु येशु ख्रिस्टको रगतले अनि उहाँहरूलाई पुजारी बनाउनु भएको छ उहाँहरू यो संसारमा राज गर्नेछ अनि त्यो बेलामा स्तुति प्रशंसा गर्ने यो 24 जना आगुवा मात्रै थिएन तर थुप्रै स्वर्गदूत थियो हजार हजार लाख लाख स्वर्गदूतहरूले स्तुति प्रशंसा गर्यो के मजाको कुरा तपाईँ योग्य हुनुहुन्छ स्तुति प्रशंसा गर्यो अनि पछि प्रत्येक पशुहरू स्वर्गमा अनि संसारमा अनि संसारको मुनि अनि समुद्रमा प्रत्येक पशुहरूले स्तुति प्रशंसा गर्नेछ यो घटनालाई मैले बुझ्न सक्दैन त्यति यो आत्मिक रूपमा हो कि साँच्चै नै त्यो बेलामा जुन बेला प्रभु येशु ख्रिस्टले त्यो तालसा खोल्न सुरु गर्नेछ त्यो बेलामा चाहिँ यो संसारभरिको जनावरले स्तुति प्रशंसा गर्नेछ कि नै यो अचम्मको घटना हो यो 13 पद यो प्रत्येक जनावरले प्रभु येशु ख्रिस्टको स्तुति प्रशंसा गर्नेछ अनि बोल्ल के हुन्छ यो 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 संकष्टको समयको सुरुवात आउँदैछ यो अचम्मको घटना यो घटना मैले बुझाउन सक्दैन है यो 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 के हो यो है किनभने हामी यो स्वर्गको विषयमा बोल्दैछौँ यहाँ स्वर्गमा परमेश्वरको स्तुति प्रशंसा हुन्छ तर यहाँ संसारको कुरा हुन्छ संसारमा पनि पशुहरूले कराउँदैछ मलाई के याद हुन्छ भने त्यो येसुले यरुसलममा आउने बेलामा मान्छेले स्वागत गर्नुभयो नि येसुलाई अनि पुजारीहरू रिस उठ्नुभयो पुजारीहरूले फारसीहरूले बोल्नुभयो चुप बसाइदिनुहोस् यो यो नानीहरूलाई अनि येसुले बोल्नुभयो यो नानीहरू चुप बस्यो भने ढुङ्गाले पनि कराउने थियो ढुङ्गाले पनि मेरो स्तुति प्रशंसा गर्नेछ जे होस् यो बेलामा जुन बेला प्रभु येशु ख्रिस्टले त्यो पुस्तकलाई समात्नेछ
त्यो बेलामा चाहिँ यो सृष्टि भरिले प्रशंसा गर्नेछ. अब त्यो कस्तो हुनेछ मलाई थाहा छैन, यो कुरा म बुझ्दिनँ, तर यो आजसम्मको घटना हो यो.